हरेक दिन प्रत्येक बिहान फरक विषयमा वचनको प्रकाश। नेपाली समय बिहानको 7 बजे तपाईँहरू समक्ष यही च्यानल मार्फत प्रसारण भइरहेको छ कार्यक्रम जीवनको रोटी। जीवनको रोटी, जीवनको रोटी, पास्टर टेक दाहालज्यूको साथमा, साथमा, साथमा। आज पनि नयाँ विषय लिएर हामी आइसकेका छौँ, त्यसैले आउनुहोस् एकैछिन जीवनको रोटी कार्यक्रम हेर्न र वचन सुन्नतर्फ लागौँ। जय मसिकी। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ गिल्ला गर्नेहरूको। र भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, धन्य हो त्यो मानिस, भन्नाले आशिषित हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हामी अन्य कुराहरूलाई अलिकति महत्त्वपूर्ण, अलिक ठुलै गल्ती भयो, मिस्टेक भयो भन्ने प्रकारले लिन्छौँ, तर गिल्ला गर्नेहरूले त त्यति गल्ती गरेन होला भन्ने प्रकारले हामीलाई लाग्दछ। उदाहरणको लागि कति मानिसहरू, हामी सहरिया हौँ, यहाँबाट जाँदै गर्ने मानिसहरू चाहिँ गाउँले हो, उनीहरू बोल्नु पनि जान्दैन, लाउनु पनि जान्दैन, खानु पनि जान्दैन। पाखे, काठमाडौँको भाषामा पाखे भनिन्छ, हाम्रो पूर्वको भाषामा जङ्गली भन्छ, त्यो मान्छे चाहिँ पाखे छ, जङ्गली छ भनेर त्यो अलिकति ढालेर बोल्ने, अलिकति खसालेर बोल्ने प्रकारका कुराहरूलाई चाहिँ गिल्ला भनेर भनिन्छ। र त्यति मात्रै नभएर बाटोमा केटी मान्छेहरू हिँडिराखेका छन् र केटा मान्छेको हाँच यानि हुल यता बसिरहेको अवस्था छ भने हिँड्दै गरेको केटी मानिसहरूलाई कुनै आवाजहरू बनाएर गिल्ला गर्ने प्रकारका कुराहरू, त्यसलाई पनि गिल्ला भनिन्छ भने कति केटीहरूले को हुल बसिराखेका छन्, त्यहाँ एकजना केटा मान्छे हिँड्दैछ भने उसलाई पनि केही भनेर जिस्काएर ऊ गर्ने कुरालाई पनि त्यसलाई गिल्ला भनिन्छ। र गिल्ला विभिन्न प्रकारले हुन्छ र गिल्ला गरिएको अवस्थामा मन पर्दैन, गर्नेहरूलाई मजा होला, यानि त्यहाँ बेग्लै प्रकारको कुराहरू होला। मैले त त्यति सानै उमेरदेखि गिल्ला गर्ने मेरो आदत थिएन, तर गिल्ला मलाई गरिएको खण्डमा मलाई अलिकति नमजा लागेको मैले महसुसहरू गरेको छु। एक ठाउँमा म त्यहाँ पिसाब गर्दै थिएँ, अलि पर्तिरबाट मानिसहरू जवान कतिजनाले साई साई र सुइसु गरेर गिल्ला गरे, मलाई अलिकति नमजा लाग्यो। अनि मैले सम्झेँ कि मैले त केही गल्तीहरू त गरेको थिइनँ, त्यो त जङ्गलकै ठाउँ थियो, पिसाब गर्ने ठाउँ भनेर चाहिँ मलाई लाग्यो। र त्यस्तै प्रकारले कति जग्गाहरूमा अलिकति मानिसहरूले भाषाहरूको कारणले गर्दाखेरि पनि अलिकति गिल्ला गरेको सुनिन्छ, देखिन्छ। उदाहरणको लागि हरेक ठाउँ ठाउँ भौगोलिक ठाउँको आधारमा मानिसहरूको भाषा बेग्लै हुन्छ र भाषा बेग्लै हुँदाखेरि अलिकति त्यो भाषालाई अलिकति तल अलि माथि गरेर बोलिने चलनहरू पनि छ। हुँदाखेरि एउटा भाषा बोलिने जग्गामा गएर अर्को भाषाका व्यक्तिहरूले नेपाली भाषामा कुरा गर्दाखेरि अलि ततातुती प्रकारले गयो भने पनि त्यहाँ गिल्ला गर्ने चलनहरू छ। त्यसले गर्दाखेरि हामीले बुझ्नपर्ने कुराहरू चाहिँ गिल्ला चाहिँ गर्नु हुँदैन। मानिस परमेश्वरको स्वरूपमा सृष्टि हुनुभएको, परमेश्वरको प्रतिरूपमा सृष्टि हुनुभएको, त्यसले गर्दाखेरि हामीले परमेश्वरको दृष्टिकोणबाट हेराइमा नै मानिसहरूलाई हेर्ने गर्नुपर्ने भएको कारणले गर्दा हामीले गिल्ला गरिएको खण्डमा प्रभु खुसी हुनुहुन्न भन्ने हामीले बाइबलमा यो स्पष्ट देख्दछौँ। जोसुकै जस्तोसुकै नपढेको पढेको जुनसुकै प्रकारको प्रान्तमा बसोबास गर्ने मानिसहरू किन नहुन्, परमेश्वरले त्यो व्यक्तिलाई कुनै न कुनै दान वरदान दिनुभएको छ, कुनै न कुनै ज्ञान र बुद्धिहरूबाट भर्नुभएको छ। त्यसले गर्दाखेरि एउटा व्यक्तिले एउटा विषयमा अलिकति धेरै जान्नु होला, अर्कोले फेरि त्यही विषयमा नजान्नु होला,
देखि लिएर हरेक व्यक्ति हरेक आफ्नो क्षेत्रमा केही न केही कुराहरू जान्नु भएको हुँदछ र मैले जानेको विषयमा फलानले जानेन भनेर हामीले गिल्ला गर्नु मिल्दैन र कोही मानिसले भूल गल्ती त्रुटि आदि इत्यादि गर्नुभयो भने पनि त्यसमा त्यो व्यक्तिलाई होच्याएर हामीले बोल्नु मिल्दैन भनिकन बाइबलले बताएको हो र गिल्ला गर्ने कुराहरू सम्बन्धित यो त ठुलो मिस्टेक होइन भन्ने जस्तो हामीलाई लाग्दछ तर बाइबलले त गिल्ला गर्ने व्यक्तिहरू सम्बन्धी त एकदमै गहन रूपमा बताइएको छ। भजन सङ्ग्रह पुस्तक एक अध्यायको एक पदमा गिल्ला गर्नेहरूको सङ्गतै नगर्नु भनेर चाहिँ बताइएको छ किनकि गिल्ला गर्ने व्यक्तिहरूसँग सङ्गत गरिएको खण्डमा हामीले पनि त्यही प्रकारले मानिसहरूलाई होच्याउन सुरु गर्छौँ ढाल्न सुरु गर्छौँ र हाम्रो आदत पनि त्यही प्रकारले लाग्न सुरु गर्छ र बिना बिचमा मान्छेहरूलाई तल बनाएर हामी अरूलाई हँसाउने त्यस्तो त्यस्तो प्रकारको कुराहरू गर्न सुरु गर्दछौँ भन्ने अर्थमा पवित्र बाइबलले हामीलाई यो एकदम स्पष्ट सङ्केत दिएको छ गिल्ला गर्ने व्यक्तिहरूसँग सङ्गत नगर्नु भनिएको छ र परिवारका कोही सदस्यहरूले यो प्रकारले गिल्ला गर्न सुरु गरेको खण्डमा यो राम्रो आदत होइन र हामीले अरूको गिल्ला गर्नु हुँदैन हामी पनि कति कुराहरू जान्दैनौँ र हामीले नजानेका कुराहरूमा त्यस प्रकारले गिल्ला गऱ्यौँ भने यो राम्रो हुँदैन भनेर चाहिँ हामीले परिवारकै सदस्यहरूलाई पनि सपार्नु पर्दछ र गिल्लाले राम्रो भावना ल्याउँदैन। जसरी मैले अघि नै भनिहालेँ म एक ठाउँमा जङ्गलको साइडमा कुनामा पिसाब गरिरहेको थिएँ अरू त्यहाँबाट हिँड्दै गर्ने व्यक्तिहरूले त्यसरी उहाँहरूले गिल्ला गर्नुभयो मलाई राम्रो प्रकारको कुराहरू लागेन। म अमेरिकामा पढ्नु जाँदाखेरि एउटा नौलो कुराहरू देखेको चाहिँ अमेरिकनहरूलाई त हामीले उहाँहरूको देश सुपर पावर भएकोले सबै कुराहरू विकसित भएकोले गर्दा धेरै माथि ठान्छौँ तर त्यहाँ चाहिँ गिल्ला गर्ने कुराहरू चाहिँ रहेनछ। त्यहाँ एउटा कमिलादेखि लिएर परमेश्वरले सास हालिदिनु भएका सबै कुराहरूको इज्जत भएको मैले देखेँ। त्यो चाहिँ मलाई अमेरिकामा के कुरा नौलो लाग्यो भनेर चाहिँ कसैले सोधेँ भने सोध्नु भएको खण्डमा मेरो उत्तर त्यही नै हो उहाँहरूले बाइबल अनुसारले देश निर्माण गर्नुभएर हो कि हुनसक्छ उहाँहरूले सबै मानिसहरूलाई इज्जत गर्नुहुन्छ धनीको पनि इज्जत छ गरिबको पनि इज्जत छ पढेको पनि मान्छेको पनि इज्जत छ नपढेको मानिसको पनि इज्जत छ बोल्नु जान्ने मान्छेको पनि इज्जत छ बोल्नु नजान्ने मान्छेको पनि इज्जत छ तर कुनै जग्गामा गएर हामीले अङ्ग्रेजी बोल्नु जानेनौँ भने मानिसले हामीलाई गिल्ला गर्न सक्दछन् तर अमेरिकामा त इङ्ग्लिस बोल्दाखेरि मिस्टेकै गऱ्यो भने पनि उहाँहरूले बडो राम्रोसँगले सुनिदिनुहुन्छ त्यसमा उहाँहरूले कतै मिस्टेक भयो आदि इत्यादि भयो भने एकदम राम्रो पोजिटिभ प्रकारले उहाँहरूले त्यसलाई सफारी पनि दिनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ भजन सङ्ग्रहको पुस्तक हितोपदेशको पुस्तकमा हामीलाई गिल्ला गर्नु हुँदैन गिल्ला गर्ने आदत राम्रो होइन कति मान्छेले अर्को मान्छेलाई तल पार्नको लागि आँखा झिम्काएर मुखहरूमा विभिन्न प्रकारको सङ्केतहरू बनाएर गिल्लाको सङ्केतहरू बनाएर त्यसरी गिल्ला गर्ने पनि चलनहरू छ तर कुनै पनि कुराहरू चाहे बोलेर होस् चाहे सङ्केत गरेर होस् कुनै पनि प्रकारले हामीले मानिसहरूलाई गिल्ला गर्नु हुँदैन मानिसहरूलाई हामीले राम्रो स्वभावले उहाँहरूलाई ट्रिट गर्नुपर्छ उहाँहरूसँग व्यवहार गर्नुपर्छ र उहाँहरूलाई हामीले हृदयमा गहक रूपमा सबै मानिसहरूलाई हामीले लिनुपर्छ किनकि त्यो व्यक्ति ले यति पढेको छ यति पढेको जान्नुहुन्छ भन्ने यति पैसा रुपियाँहरू छ यो पदमा हुनुहुन्छ भन्ने कुराहरूभन्दा पनि परमेश्वरको स्वरूपमा उहाँले मिस्टेक नगरी बनाएको व्यक्ति हुनुहुन्छ परमेश्वरको प्रतिरूपमा बनिएको परमेश्वर जस्तै मान्छे मेरो अगाडि हुनुहुन्छ भन्ने प्रकारले मानिसहरूसँग व्यवहार गर्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको हो र गिल्ला गर्ने मानिसहरूसँग त हामीले सङ्गत पनि गर्नु हुँदैन त्यो आदत हामीमा सर्न सुरु गर्छ भनेर चाहिँ बताइएको छ। एकजना साथी मसँगै पढाउनुहुन्थ्यो उहाँ पनि टिचरै हुनुहुन्थ्यो र एउटा घरमा उहाँ भाडामा बस्नुभएको थियो मिन भवनकै भाडामा बस्नुभएको अवस्थामा त्यो घरको जो साउनी हुनुहुन्थ्यो साउनी चाहिँ अलिकति बोल्नको लागि भाषाहरूमा त्रुटि गर्ने यानि अलिकति बोल्ने भाषाहरू नमिल्ने
लगायत त्यस्तो प्रकार दुर्गम जिल्लाहरूबाट आएको जस्तो त्यो प्रकारको उहाँलाई देखिन्थ्यो सुनिन्थ्यो र मेरो त्यो टिचर साथीले दम्मा दम गिल्ला गर्न सुरु गर्नुभयो। उहाँ आए कि ढोका लगाइदिने के गर्ने त्यस्तो यस्तो भयो र उहाँले भनेको शब्दहरूलाई पनि माथि र तल बनाएर चाहिँ उहाँलाई दिल्लगी गराएर उहाँलाई खसालेर त्यो प्रकारले भनेर उत्तर दिइदिने त्यो प्रकारको अवस्थाहरू भइराखेको थियो र मैले उहाँलाई दुई तिनचोटि वार्निङ दिएँ, तपाईँले जे गरिराख्नु भएको छ तपाईँले ठिक गरिराख्नु भएको छैन, तपाईँ एउटा टिचर जस्तो व्यक्ति भएर अरूहरूलाई त यो प्रकारले गिल्ला गर्नु हुँदैन भनेर सिकाउनु पर्नेमा तपाईँले त यस्तो गरिराख्नु भएको छ भनेर चाहिँ मैले उहाँलाई त्यसरी उत्तर दिएँ। तर मैले उहाँलाई दिएको सल्लाह उहाँले त्यतिकै उडाइदिनु भयो। मभन्दा निकै उहाँ वृद्ध हुनुहुन्थ्यो भन्नाले माथि उमेरको हुनुहुन्थ्यो, म त्यो जमानामा जवान थिएँ र त्यो अवस्थामा उहाँले त्यसरी नै जिन्दगी लिएर गइराख्नुभयो। पछि गएर त त्यो घरपेटिनी दिदीको श्रीमान चाहिँ प्रहरीको अफिसर हुनुहुन्थ्यो, उहाँले श्रीमानलाई त्यो कुराहरू बताइदिनु भएका अरे। उहाँलाई त्यो कोठाबाट बाहिर निकालियो पनि त्यही गिल्लाकै कुराहरूको लिएर उहाँलाई घरबाट बाहिर निकालियो पनि फेरि उहाँको श्रीमान आउनुभएर हामीले पढाइरहेको ठाउँमा यस्तो मान्छेलाई यहाँ टिचर गर्नु दिने तपाईँले भनेर प्रिन्सिपललाई उहाँले कम्प्लेन गर्नुभएर जागिरबाट पनि चट पारिदिनु भयो, जागिरबाट पनि चेत पारिदिनु भयो। त्यसले गर्दाखेरि यो गिल्ला गर्ने कुराहरू जो परमेश्वरको वचनमा यहाँ भनिएको छ तर बाहिरी संसारमा पनि गिल्ला कसैलाई पनि मन पर्दैन र गिल्ला गर्ने आदत राम्रो होइन। मेरो साथी त्यो घरबाट बिजोगसँगले निक्लिनु पऱ्यो, मेरो कोठामा आएर कति दिन मैले राखेँ उहाँले डेरा नपाउन् जेलसम्म, त्यति मात्रै नभएर उहाँको जागिर पनि छुट्यो र पछि गएर हामीले फेरि जागिर उहाँलाई खोजिदियौँ। र गिल्ला गर्ने बानी राम्रो होइन, गिल्ला गर्नु हुँदैन, गिल्ला नगर्ने मात्रै होइन गिल्ला गर्नेसँग हामी सङ्गत पनि गर्नुहुन्न भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसी की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।